नेपालमा आज 944 कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा एकै दिन 481 संक्रमण पुष्टि। प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा एक साता भेटघाट नगर्ने, आज पीसीआर परीक्षण हुँदै। आगामी माघ पहिलो हप्तादेखि फ्रन्टलाइनरलाई बुस्टर डोज दिने सरकारको निर्णय। सीमावर्ती जिल्लाहरूमा ओमिक्रोन भाइरसको संक्रमण, प्रदेश 2 का सीमा नाकामा कडाई। 476 दिनपछि खुल्यो नेपालको रेलको घुम्टो, इनरुवादेखि कुर्थासम्म सफल परीक्षण। रेल कर्मचारीलाई सोमबारदेखि तालिम दिइँदै 4.5 लाख टिकट जनकपुर आइपुग्यो। भारतीय जनता पार्टीले चुनाव लक्षित डकुमेन्ट्री बनाउन नेपाली रेल गुडाइएको दाबी। ओलीलाई देउवाको प्रस्ताव, संसदको अवरोध हटाउँ, एमसीसी पास गरौँ। ओलीमाथि माधव नेपालको गाली, बिचारा बलकोट पुगेर भुग्दैछन्, कोही डाक्टर भए उपचार गरिदिनुस्। देश सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू आवश्यक भएको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। नेपालमा कृषि अनुदानमा व्यथिति, कृषकलाई होइन कागज मिलाउनेलाई अनुदान। अमूल्य सम्पदा कौडीको भाउमा बेचिनबाट रोकेको पर्यटन मन्त्री प्रेम आलेको भनाई। बौद्धमा चकु हानाहानको घटना, जब अनिस आमाले हेर्दा हेर्दै ढोकामै ढले, झगडाकै कारण दुवैजनाको ज्यान गएको प्रहरीको भनाई। सभापति यसै गरी अगाडि बढे, पार्टी दुर्घटनामा पर्ने शेखर कोइरालाको भनाई। घर बनाइदिने प्रस्ताव लिएर मन्त्री झाँक्री राउटे बस्तीमा। महाकालीमा पुल निर्माण गर्न भारत र नेपालबीच एमओयू हस्ताक्षर हुने। सार्क सम्मेलनमा भाग लिन पाकिस्तानको आग्रह भारतद्वारा अस्वीकार, यथास्थितिमा भाग नलिने भारतको अडान। गुगललाई उछुन्दै टिकटक बन्यो विश्वमा सबैभन्दा बढी हेरिने अनलाइन। र अन्तमा आजदेखि सोमबारसम्म वर्षा र हिमपात, सुदूरपश्चिम र कर्णालीका धेरै ठाउँमा वर्षाको सम्भावना। पछिल्लो 24 घण्टामा मुलुकभर 944 जना कोरोना भाइरस संक्रमित भएका छन्। यही अवधिमा थप 297 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9762 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 696 र 3502 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 248 जनाको पोजिटिभ संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा 362, भक्तपुरमा 25 र ललितपुरमा 94 जना गरी उपत्यकामा 481 जना थपिएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 6140 रहेको छ। आइसियुमा 81 जना र भेन्टिलेटरमा 14 जना संक्रमितको उपचार भइरहेको छ। आज कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 0 रहेको मन्त्रालयले जनाएको छ। माओवादी अध्यक्ष प्रचण्डलाई कोरोना भाइरस संक्रमण भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा आजदेखि एक साता आइसोलेसनमा बसेका छन्। प्रधानमन्त्रीको सचिवालयका उपसचिव जनकराज भट्टलाई उद्धृत गर्दै सरकारी मुखपत्र गोरखापत्रले देउवा आइसोलेसनमा बसेको जनाएको छ। प्रधानमन्त्रीको पीसीआर परीक्षण आइतबार हुने भएको छ। 2 दिनअघि बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रमा प्रचण्डसहित देउवा पनि सहभागी थिए। आइसोलेसनमा बस्नुअघि शनिबार बिहान मात्र प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्ष दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग करिब 1 घण्टा वार्ता गरेका थिए। प्रचण्डसँग उक्त बैठकमा सहभागी सत्तारूढ दलका 10 जना भन्दा बढी नेतालाई स्वास्थ्य मन्त्रालयले कन्ट्र्याक्ट ट्रेसिङमा राखेको छ। प्रचण्ड र नारायण काजी सहित माओवादीका 10 जना बढी नेता संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अग्रपङ्क्तिमा काम गर्ने र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको थप एक अतिरिक्त तेस्रो मात्रा खोप दिइने भएको छ। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले माघको पहिलो हप्ताबाट अग्रपङ्क्तिमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई र माघको दोस्रो साताबाट रोग प्रतिरोधात्मक क्षमता कम भएका र 60 वर्ष माथिका सबैलाई अतिरिक्त थप एक मात्राको खोप लगाउने जानकारी दिनुभएको छ। सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई दृष्टिगत गर्दै कोरोना भाइरसको थप एक मात्रा, तेस्रो मात्रा दिइने भएको छ। नेपालमा अहिले कुल परीक्षण गराएका मध्ये कोभिड-19 संक्रमण 8.49% मा देखिएको छ। हिजो मात्र 14,971 जनामा परीक्षण गर्दा 968 जनामा कोरोना संक्रमण देखिएको थियो। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेसँगै प्रदेश 2 का भारतीय सीमा नाकाहरूमा कडाई गरिएको छ। छिमेकी राष्ट्र भारतमा दैनिक हजारौंको संख्यामा संक्रमित देखा परेपछि त्यसको असर नेपालमा पर्न सक्ने भन्दै सुरक्षा निकायले सीमा नाकामा कडाई गरेका हुन्। प्रत्येक नाकामा हेल्प डेस्क राखेर एन्टिजेन लगायतका प्रविधिबाट कोरोना पहिचान गर्ने र पोजिटिभ देखिए तत्काल स्वास्थ्य चौकीमा पठाइने गरेको सशस्त्र प्रहरी बल प्रदेश नम्बर 2 का प्रमुख गणेश ठाडा मगरले जानकारी दिनुभयो। अहिले प्रहरीकै सक्रियतामा स्थानीय सरकार र प्रमुख जिल्ला अधिकारीको सहजीकरणमा पालिकाहरूमा हेल्प डेस्क समेत सञ्चालन भइरहेको छ।
प्रदेश नम्बर 2 को 12 बाहेकका सबै जिल्लामा भन्सार कार्यालय छन् भने करिब 464 किलोमिटरमा भारतसँग खुल्ला सीमा जोडिएको छ। प्रदेश नम्बर 2 का कतिपय स्थानीय तहहरूले सुरक्षा निकायसँग सहजीकरण नगर्दा सुरक्षा अवस्था फितलो रहेको सशस्त्र प्रहरी बलको प्रदेश कार्यालयले गुनासो गरेको छ। ओमिक्रोन भाइरसको जोखिम बढ्नुका साथै संक्रमितहरू समेत दैनिक वृद्धि हुनाले नेपाल यसको हटस्पट बन्न सक्ने विज्ञहरूको चिन्ता छ। WHO ले समेत सावधानी अपनाउन चेतावनी दिइरहेका बेला नेपालमा सरकारी तवरबाट रोकथामका लागि खासै योजना निर्माण हुन सकिरहेको छैन। सुरक्षा निकायसँग पर्याप्त जनशक्ति भए पनि प्रभावकारी परिचालन हुन नसकेको र यसको लागि स्थानीय प्रदेश र संघीय सरकारले छुट्टै योजना बनाउनुपर्ने सशस्त्र प्रहरी बलका अधिकारीहरूको सुझाव छ। सीमावर्ती इनरुवा रेलवे स्टेशनमा थन्काई राखिएको नेपाल रेलवेको 2 सेट रेलको घुम्टो 476 दिनपछि हटाइएको छ। तिरपाल ओढाइ राखिएको उक्त रेलले शनिबार इनरुवादेखि कुर्थासम्म गुडाएर परीक्षण समेत गरिएको छ। सम्बद्ध प्राविधिकले रेलको परीक्षण सफल भएको जानकारी दिएका छन्। उक्त रेल 2077 साल असोज 3 गते भारतीय कम्पनी कोकन रेलवे कर्पोरेसनका मेकानिकल विभागका प्रमुख दीपक त्रिपाठीले नेपाल रेलवे कम्पनी लिमिटेडका तत्कालीन महाप्रबन्धक गुरु भट्टराईलाई हस्तान्तरण गरेका थिए। हस्तान्तरण भएको 14.5 महिनादेखि दुवैथान रेल सेट सशस्त्र प्रहरीको सुरक्षामा इनरुवामा राखिएको थियो। 1 वर्ष वारेन्टीसहित नेपाल रेलवेले भारतीय कम्पनीसँग उक्त रेल सेट 84 करोड 65 लाखमा खरिद गरेको थियो। 14.5 महिनादेखि रोकेर राखिएका रेल सेटको इन्जिन, ब्याट्री, चक्का, नाइलन, पिस्टन, जेनेरेटर, मोबिल आदिमा खराबी आए नआएको जाँच गर्न परीक्षण गरिएको महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। रेल सञ्चालनको सम्पूर्ण तयारी पूरा भइसकेकाले फेब्रुअरी मध्यसम्म नियमित रेल सेवा सञ्चालन हुने महाप्रबन्धक झाले बताउनु भएको छ। परीक्षण सञ्चालनमा महाप्रबन्धक झा, धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद वास्तोलासहित सुरक्षा निकायका उच्च अधिकारीहरू पनि सहभागी थिए। प्राथमिक चरणमा रेल सञ्चालन गर्न तथा नेपाली प्राविधिकहरूलाई तालिम दिन भारतको कोकन रेलवे कर्पोरेसन र नेपाल रेलवे बीच 1.5 वर्ष अघि तत्कालीन महाप्रबन्धक गुरुप्रसाद भट्टराईकै पालामा सम्झौता भएको थियो। सम्झौता अनुसार कोकन रेलवे कर्पोरेसनले 26 सदस्यीय चालक सहितका प्राविधिक टोली उपलब्ध गराउने तथा सोही टोलीले रेलवे सञ्चालनमा सहयोग गर्नुका साथै नेपाली प्राविधिकलाई तालिम दिने उल्लेख छ। रेलवे कम्पनी स्रोतबाट प्राप्त जानकारी अनुसार प्राविधिक सहयोग गरे बापत भारतीय कम्पनीलाई 22 करोड भारतीय रुपियाँ भुक्तानी गर्नुपर्नेछ, जसको पहिलो किस्ता भारतीय कम्पनीलाई भुक्तान गरिसकिएको महाप्रबन्धक झाले बताउनु भएको छ। शनिबार सोही कोकन रेलवे कर्पोरेसनका चालक दलले रेल गुडाएका हुन्। कर्पोरेसनका 8 जना प्राविधिक गत सातादेखि सीमावर्ती भारतीय नगर जयनगरमा छन्। विधिवत रेल सञ्चालन हुनुअघि नेपाली प्राविधिकहरूलाई तालिम दिनु आवश्यक भएको उल्लेख गर्दै नेपाल रेलवे कम्पनीले पुस 26 गतेदेखि जनकपुरको मत्स्य विकास केन्द्रमा 15 दिने तालिम सञ्चालन गर्दैछ। स्रोतका अनुसार तालिममा सहभागी हुने 55 कर्मचारीको नाम पनि सम्बन्धित निकायलाई बुझाइसकिएको छ, तर तालिममा सहभागी हुने कर्मचारीको नाम भने सार्वजनिक गरिएको छैन। त्यस्तै तोकादेशको आधारमा कर्मचारी भर्ना गरिने बुझिएको छ। तत्कालीन महाप्रबन्धक भट्टराईले यसअघि तोकादेशको आधारमा नियुक्त गरेका कर्मचारीको हाजिर वर्तमान महाप्रबन्धक झाले रोक्का गरेका थिए, जबकि तीमध्ये धेरै कर्मचारीले कोकन रेलवे कर्पोरेसनका प्राविधिकहरूसँग पहिलो चरणको तालिम समेत लिइसकेका थिए। कर्पोरेसनले उक्त तालिम बापत 80 लाख रुपियाँ नेपाल रेलवे कम्पनीसँग भुक्तानी गर्न ताकेता गरेको छ। करिब 16 महिना थन्काएर राखिएको रेल भिडियो डकुमेन्ट्री बनाउने उद्देश्यका साथ गुडाइएको दाबी गरिएको छ। भारतको उत्तर प्रदेशमा आसन्न विधानसभाको निर्वाचनका लागि उत्तर प्रदेशको अयोध्या र जनकपुर धामबीच सांस्कृतिक सम्बन्ध रहेको देखाउन र मतदातालाई प्रभावित गर्न डकुमेन्ट्री बनाउन रेल गुडाइएको दाबी गरिएको छ। भारतको सत्ताधारी दल भारतीय जनता पार्टीले आफ्नो उपलब्धि जनतामा प्रचार प्रसारका लागि डकुमेन्ट्री बनाउन लागेको स्रोतको दाबी छ। धनुषाको जनकनन्दनी गाउँपालिका इनरुवा स्टेशनमा 1.5 वर्षदेखि तिरपाल मुनि छोपेर राखिएको रेलको दोस्रो पटक परीक्षण गरिएको शङ्का उपशङ्का तथा विभिन्न खाले हल्ला चलेको छ। तर महाप्रबन्धक झाले यो हल्ला निराधार भएको दाबी गरे। यो नेपालको रेल हो, हामीले रेल सञ्चालनको अन्तिम तयारीको उद्देश्यले मात्रै रेलको अवस्था बुझ्न परीक्षणका लागि गुडाएका हौँ। उनले भने इनरुवाबाट एक डकुमेन्ट्री निर्माण कम्पनीको क्यामेरा सहितको टोली नेपाली तथा भारतीय अधिकारीहरूको साथमा जनकपुर धाम रेलमा
सवार भएर आएका थिए। नेपाल सरकारले खरिद गरेको आधुनिक रेल गुडाउन नेपाल रेलवे कम्पनी लिमिटेडले 60 जना भारतीय जनशक्ति राखेको छ। यसअघि कम्पनीसँग 151 जना जनशक्ति थियो। हामीले न्यूनतम आवश्यकता जनशक्ति 60 राखेर रेल सञ्चालन गर्ने तयारीमा छौँ। म आएलगते आर्थिक भार कम गर्ने हिसाबले 151 जना मध्ये 60 जनालाई राख्ने निर्णय गरेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन् र संघीय संसदमा जारी अवरोध हटाउन र मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता अनुमोदन गर्न प्रस्ताव गरेका छन्। बिहिबार मात्र बसेको 5 दलीय संयन्त्र समितिले संघीय संसदको अवरोध हटाउन विपक्षी दलको नेतासँग संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको थियो। त्यसको 2 दिनपछि शनिबार प्रधानमन्त्री देउवा विपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्न उनकै निवास बलकोट भक्तपुर पुगेका थिए। भेटमा देउवाले संसदको अवरोध खुलाउन र एमसीसी पास गर्न आग्रह गरेका छन्। जवाफमा ओलीले जे कारणले आफूहरूले संसद अवरुद्ध गरेको हो त्यसबारे केही सम्बोधन भएको छैन, त्यसैले अवरोध यथावत रहन्छ भनेका छन्। एमसीसी बारे पनि सत्तापक्षले नै औपचारिक रूपमा केही नभनेको ओलीको तर्क छ। अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ भन्छन्, हामी त प्रतिपक्षमा छौँ, त्यसमा पनि आन्दोलन गरिरहेका छौँ। सत्तापक्षले औपचारिक रूपमा नबोलेकाले हामीले केही भन्नु परेन। नेकपा एमालेले गत साउनमा आफूले 14 सांसदलाई गरेको निष्कासनको कारबाहीलाई सभामुख अग्निप्रसाद सापकोटाले मान्यता नदिएको भन्दै लगातार संसद अवरुद्ध गर्दै आएको छ। माधव नेपाल सहितका सांसदलाई एमालेले निष्कासन कारबाही गरेर संसद सचिवालयलाई जानकारी गराए पनि संसदले सूचना प्रकाशन गरेको थिएन। पछि उनीहरूले नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। त्यसैले एमालेले सभामुखले आफ्नो पार्टी विभाजन गरेको आरोप लगाउँदै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। ओलीलाई गाली गर्ने क्रममा उनले शब्दका बौछार नै चलाएका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा ओलीलाई भुक्ने कुकुरको संज्ञा दिँदै कोही डाक्टर भए उनको उपचार गर्न सुझाव दिएका थिए। ओली दम्बी, अहङ्कारी र खराब प्रवृत्तिको मान्छे भएको उनको आरोप थियो। नेपालले भने बालुवाटारबाट बलकोट पुग्दा पनि भुक्न छाडेको होइन। बिचाराको त्यो हालत, बलकोट पुग्ने बित्तिकै भुक्नुपर्ने। कोही डाक्टर हुनुहुन्छ भने उपचार गरिदिनुहोस्। ओलीलाई आफ्ना पुराना नेता कार्यकर्ता भन्दा राप्रपा महन्त ठाकुरहरू प्यारा लागेको टिप्पणी गरे। उनले ओलीमाथि गालीका कुनै शब्द बाँकी राखेनन्। प्रचण्डको पिठुलाई सिडीको रूपमा प्रयोग गरेर अग्लो बन्ने योजना अनुसार ओलीले नेकपा एकता गरेको समेत नेपालले आरोप लगाए। उनले भने कमरेड प्रचण्डको टाउकोमा चढेर अग्लो हुने सोच रहेछ। प्रचण्डको पिठुलाई सिडीको रूपमा प्रयोग गरेर अग्लो हुने योजना रहेछ। पार्टी एकतापछि उनले पार्टीलाई हेप्न थाले, बैठक नै नगर्ने, छलफल नै नगर्ने र भाग्ने गर्न थाले। हामीमाथि अपमान गरे। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको बताउनु भएको छ। थापाले देशमा धेरै कुरा बिग्रेको भन्दै यसलाई सम्हालेर अगाडि बढ्न सकारात्मक सोच भएका तन्नेरी चाहिएको बताउनुभयो। विनायक सिद्धि कलेजले काठमाडौँमा गरेको कार्यक्रममा उहाँहरूले तन्नेरीहरू जोसिलो हुने र यसमा थप सकारात्मक चिन्तन आवश्यक रहेको बताउनुभयो। नेपाललाई योभन्दा धेरै माथि पुर्याउने सङ्कल्पसहित आफूले अबको 10-15 वर्ष मात्रै सक्रिय राजनीति गर्न चाहेको उहाँको भनाइ छ। महामन्त्री थापाले देशलाई समस्या खडा गर्नेहरूको विरोधमा बोल्न आवश्यक रहेको बताउनु भएको छ। संसदीय समितिमा खाटी किसानले होइन, कागज मिलाउने टाठाबाठाले मात्र लाभ प्राप्त गरिरहेको भनी कृषि अनुदानमा पुनर्विचार गर्न आवाज उठेको छ। कृषकको नाममा व्यक्ति विशेषलाई लाभ दिने नियतले राज्यको ढुकुटीबाट दिइँदै आएको अनुदान स्थगित गर्न सांसदहरूले सुझाव दिए। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको शुक्रबारको बैठकमा समिति सदस्य हरिराम चौधरीले अनुदानका नाममा राज्यको ढुकुटीको ठूलो हिस्सा अपचलन भइरहेकाले कृषि अनुदान कार्यक्रम स्थगित गर्न सुझाव दिएका छन्। उनले भने वास्तविक किसानलाई अनुदानबारे थाहा नै छैन। किसानलाई अनुदान होइन, मलखाद, बिउ बिजन र उपकरण खरिदमा छुट चाहिएको छ। यो वर्ष बाढीले धान डुबायो, गहुँका लागि मल छैन। यो अवस्थामा कृषकलाई राहत कार्यक्रम खोइ। कृषि ऐन नभएका कारण विशेष व्यक्तिलाई लाभ हुने हिसाबले निर्देशिका बनाएर बाँडिँदै आएको अनुदान लक्षित समुदायमा नपुगेको हुँदा अनुदान वितरणलाई पुनर्विचार गर्न आवश्यक रहेको सुझाव दिए। सांसद शेरबहादुर कुँवरले पहुँचका आधारमा अनुदान बाँड्ने प्रवृत्तिले माटोसँग खेल्नेले होइन, कागज मिलाउनेले अनुदान प्राप्त गरिरहेकाले अहिले हालको अनुदान वितरण प्रणालीमा व्यापक सुधारको खाँचो औलाए। समिति सदस्य डाक्टर खिमलाल देवकोटाले कृषकले सिधै लाभ प्राप्त गर्ने विषय, हरेक वर्ष मल खरिदमा घोटाला दोहोरिए पनि सहज रूपमा मल वितरण भएको कहिल्यै नसुनिएको प्रतिक्रिया दिए।
उनले भने भन्सुन र लेनदेनका आधारमा कृषि अनुदान बाँडिने गरेको छ। अनुदान वितरण भद्रगोल छ। अनुदान कृषि कर्म गर्नेले नपाउँदा उत्पादन बढ्न र लागत घट्न सकिरहेको छैन। नेपालको वार्षिक रूपमा 2 खर्ब बराबरको आधारभूत कृषिजन्य खाद्य सामग्री आयात गर्न परिरहेको छ। सांसद शान्ति अधिकारी जीसीले किसानले रासायनिक मल सजिलोसँग पाउने सहज वितरण प्रणाली निर्माण गर्न सुझाव दिँदै कृषि अनुदान वास्तविक किसानले होइन, कागज मिलाएर खाने टाठाबाठाले मात्र पाइरहेको घटना सुनाइन्। समिति सभापति रामनारायण बिडारीले प्रत्यायोजित कानुन सही रूपमा पालना नहुँदा कर्मचारी भ्रष्टाचारको आरोपमा जेल जानु परेका घटनाको उदाहरण प्रस्तुत गर्दै भने कानुन संसदले बनाउने हो। व्यक्ति विशेषलाई लाभ दिने गरी निर्देशिका कार्यविधि मन्त्रालयले बनाउन भएन। निर्देशिकाले कर्मचारीलाई मुद्दा लगाउँछ। यस्ता सहायक कानुन संसदबाट परीक्षण गराउनु पर्यो, जथाभावी लागू गर्नु भएन। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव शबनम शिवाकोटीले कृषकलाई उत्पादन लागत घटाउन रासायनिक मल र कृषि उपकरणमा अनुदान दिने गरिएको जानकारी दिए। नेपाल कृषि प्रधान देश भए पनि हालसम्म कृषि ऐन तर्जुमा भएको छैन। कृषि ऐन नभएका कारण कृषकहरूलाई अनुदान दिने होस् वा मल खरिद गर्ने क्रममा अन्य ऐनको सहायता लिने गरिएको छ। समितिले कृषि ऐन, कृषि अनुदान तथा समितिले दिएका निर्देशन कार्यान्वयनको अवस्था लगायतका विषयमा मन्त्रालयका पदाधिकारीहरूसँग छलफल गरेको थियो। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी संग्रहालयमा रहेका अमूल्य सम्पदा र सम्पत्ति कौडीको भावमा बेचिन लागेकाले बतास समूहलाई हटाइएको बताइएका छन्। होटल व्यवसाय महासंघ नेपालको 9औं राष्ट्रिय साधारण सभाको शनिबार भैरवमा उद्घाटन गर्दै मन्त्री आलेले राजतन्त्रको अन्त्य हुँदैमा नारायणहिटी संग्रहालयको सम्पत्ति कतैबाट पनि नासिन नहुने बताए। राजतन्त्रको सम्पत्ति लुट्नका लागि नै गणतन्त्र ल्याउन खोजिएको हो, उनले प्रश्न गरे। पशुपति क्षेत्र विकास कोष अन्तर्गत भारतीय सहयोगमा निर्मित तीर्थालुलाई निर्माण गरिएको धर्मशाला, होटेल पनि कौडीको भावमा अरूलाई लिजमा दिने काम भएकाले आफूले छानबिन गर्न थालेको उनले बताए। 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी समिति गठन गरेको उनको भनाइ थियो। 40 करोड रुपियाँ लगानीमा निर्मित धर्मशाला भारतीय तीर्थालु लक्षित रहेको मन्त्री आलेले बताए। 19 रोपनी जमिनमा 397 बेडको 88 वटा कोठा रहेको 3 तले धर्मशाला पनि कौडीको भावमा दिने काम भयो। जम्मा 8.5 लाख भाडा पाउने गरी दिन थालिएकाले छानबिन अगाडि बढाएको छु, उनले भनेका छन्। उनले लुम्बिनी क्षेत्रमा पनि लुम्बिनी विकास कोषको अधीनमा रहेको जमिनमा निर्मित होटेल यसरी नै सस्तो मूल्यमा लिजमा दिइएको बताए। कोरोनाका कारण लामो समयसम्म थलिएको होटल तथा पर्यटन व्यवसाय प्रबन्धनका लागि व्यवसायहरूसँग नै सहकारी र छलफल गरेर अगाडि बढ्न आफू तयार रहेको उनको भनाइ थियो। रातो कर माफ गर अभियन्ताहरूले शनिबार ललितपुरमा प्रदर्शन गरेका छन्। महिनावारी हुँदा प्रयोग गरिने प्याडमा सरकारले कर लगाएको भन्दै फिर्ता गर्नुपर्ने मागसहित उनीहरूले प्रदर्शन गरेका हुन्। बिहिबार रातको 12 बजेको थियो। शारदा झिमिले छोरा र बुहारी सुत्ने अगाडिको कोठामा हल्ला खल्ला सुनिन्, तर सधैँ यस्तै हल्ला हुने भएकाले सुरुमा उनले त्यसलाई वास्ता गरिनन्। सङ्खुवासभा धर्मादेवी नगरपालिका 2 की स्थायी बासिन्दा शारदाको परिवार कपन स्थित राधाकृष्ण मन्दिर नजिकै फ्ल्याटमा बस्थ्यो। शारदाको बहिनीकै घर थियो त्यो। छोरा अनिसले करिब 20 दिन पहिले खोटाङको सकेला गाउँपालिकाकी युनिसालाई बुहारीका रूपमा घरभित्र आएका थिए। उनीहरूबीच संस्कार अनुसार विवाह भने भएको थिएन। पब्जी खेल्थे। खेलिरहँदा उनीहरू हानहान मारमार भन्दै हल्ला गर्ने भएकाले शारदालाई त्यसको बानी लागिसकेको थियो। बिहिबार राति पनि हल्ला खल्ला। सुरुमा उनले चासो दिइनन्, तर केही बेरमा घुवार घुवार आवाज आउन थाल्यो। निकै बेर यस्तो आवाज आएपछि उनले छोरा बुहारीलाई बोलाइन्। दुवैजना बोलेनन्। त्यसपछि शारदाले छिमेकी र घरका मान्छेलाई खबर गरिन्। उनीहरू आएपछि भित्रैबाट बन्द गरिएको ढोका जबरजस्ती खोलियो। भित्र अनिस ढोका नजिकै उभिरहेका थिए, तर हेर्दा हेर्दै उनी ढले। युनिसा भने बेडमा लडिरहेकी थिइन्। उनको घाँटी आधा काटिएको थियो। छाती पेट जताततै चोटै चोट थियो। उनको शरीरका 14 स्थानमा काटिएको थियो। अनिसको घाँटी दुवैतिरबाट काटिएको, छाती र नाइटोभन्दा केही तल पनि छुरी रोपिएको थियो। छोरा बुहारी ढलेको देखेपछि शारदा बेहोस भइन्। 12:20 आफन्तले प्रहरीलाई खबर गरिदिए। त्यसपछि प्रहरी पुग्दा अनिसको शरीर तातै भएकाले उनलाई हेल्पिङ ह्यान्ड अस्पताल चाबाइल पुर्याइयो, तर अस्पतालले उनलाई मृत घोषणा गर्यो। साँझमै खाना खाएर युनिसा र अनिस आफ्नो कोठामा गए। कुखुराको मासु पकाएका थिए। उनीहरूले फ्राई गरेर आफ्नो कोठामा पनि लगेका रहेछन्। रक्सीको बोतल खाली थियो। दुवै गिलासमा थोत्थोरै रक्सी बाँकी थियो। कोठाका कपडा यत्र त्यत्र छरिएका थिए। दुवैजना निवस्त्र थिए। कोठा रक्ताम्य थियो। सिरानी मुनि छुरीको खोल भेटियो। टेबल मुनि थियो छुरी।
जसले युनिसा र अनिसको ज्यान लिएको थियो। प्रहरीले उनीहरूको हत्यामा अन्य व्यक्तिको संलग्नता नभएको जनाएको छ। युनिसा र अनिसबीच झगडा भएको हुन सक्छ। एक क्रममा सुरुमा युनिसाले छुरी हानेपछि अनिसले पनि प्रहार गरेको अथवा युनिसाको हत्या गरेर अनिसले पछि आफैलाई खुकुरी हानेको हुन सक्छ। घटनास्थलबाट फर्किएका एक प्रहरी अधिकारीले भने अहिले दुवैको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल लगिएको छ। युनिसाका परिवार आउँदैछन्, त्यसपछि मात्रै पोस्टमार्टम गर्ने तयारी छ। दुवैजनाको मोबाइल प्रहरीले अनुसन्धानका लागि लगेको छ। प्रारम्भिक अनुसन्धानमा उनीहरूबीच आपसी सम्बन्धकै विषयमा झगडा भएको देखिन्छ। हत्यामा तेस्रो व्यक्तिको संलग्नता नदेखिएपछि सबै कुरा त खोल्न मिलेन, अनुसन्धानमा संलग्न एक प्रहरीले भने। शारदाले युनिसाका परिवारको बारेमा सोधे पनि बुहारीले नभनेको बताएकी छन्। 20 दिन अगाडि घरमा भित्रिएकी उनले आफूले सो निर्णयले बिहे गरेको बताएकी थिइन्। शारदाका श्रीमान वैदेशिक रोजगारीका सिलसिलामा मलेसियामा छन्। अनिस पनि रोजगारीका लागि विदेश जाने तयारी गरिरहेको शारदाले बताएकी छन्। उनले 12 कक्षा पास गरेका थिए। दुवैजना पब्जी खेल्ने भएकाले सामाजिक सञ्जालबाट चिन्जान भएको र पछि नजिकिएको हुन सक्ने प्रहरीको अनुमान छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवाले आफू खुसी गर्न खोजे पार्टीले आगामी चुनावमा हार बेहोर्ने बताएका छन्। सुनसरीको इनारुवामा शनिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता कोइरालाले सभापतिले पार्टीको विधानलाई आफू खुसी प्रयोग गरेर केन्द्रीय सदस्य मनोनित गरेको आरोप लगाए। जसरी उहाँले भन्नुभयो, म सबैको सभापति हुँ, त्यो देखाउनु पर्यो, देखिने गरी हुनु पर्यो, न्यायसङ्गत हुनु पर्यो। उहाँले विधानलाई टेकेर हिँड्नु भएको छ। जसरी नियुक्तिहरू गर्नुभएको छ त्यसको मापदण्ड के हो भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ। न्यायसङ्गत हुनुपर्छ भन्ने हाम्रो चाहना हो, भएन भने त अप्ठ्यारो त पर्छ नै। सभापति देउवा आफू खुसी अगाडि बढे पार्टी दुर्घटनामा जाने भन्दै कोइरालाले भने दुर्घटना भनेको स्थानीय, प्रदेश र केन्द्रीय निर्वाचन जित्न सकेन भने त्यसको दोष कसले लिने। कोइरालाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे फैलिएको भ्रम चिर्न संसदमा छलफल गर्नुपर्ने बताए। कोइरालाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अस्तव्यस्त रहेको भन्दै अवरुद्ध संसद सञ्चालन गर्न कांग्रेस र एमाले दुवै लाग्नुपर्ने बताए। संघीय सरकारले राउटे जातिका लागि आधारभूत पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा 2 करोड विनियोजन गरेको छ। फिरन्ते जीवनशैली अपनाउने राउटे समुदाय स्थायी बसोबासमा तयार छैनन्। आवास निर्माण सम्बन्धी योजना कार्यान्वयनमा ल्याउन शुक्रबार शहरी विकास मन्त्री रामकुमारी झाँक्री सहितको टोली राउटे बस्ती पुग्यो। राउटे अगुवा समक्ष मन्त्री झाँक्रीले स्थानान्तरण गर्न सकिने भवन बनाउन सरकार तयार रहेको बताउँदै भनिन्, तपाईहरूले चाहेको जस्तै भवन हामी सरकार बनाइदिन्छौँ, जहाँ बसाई सर्नुहुन्छ त्यही भवन बनाउँछौँ। मन्त्रीको उक्त प्रस्तावमा राउटे अगुवा सहमत भएनन्। राउटेलाई फकाउन सुर्खेतको सिस्ता गाउँपालिका चाल कालीखोला पुगेको सरकारी टोलीले एउटा जुक्ति निकाल्यो, मितेरी साइनो गाँस्ने। अन्ततः मन्त्री झाँक्रीले सम्झना साई र गाजलु साईसँग तथा भवन विभागका निर्देशक पदम कुमार मैनानीले प्रकाश साईसँग मित लगाए। टोपी, कपडा र सरसामान आपसमा साटासाट गरी मित लगाइएको घोषणा गरियो। मन्त्रीसहितको आफ्ना सदस्यसँग मितेरी साइनो घाँसेपछि समुदायमा केही बेर खुसियाली छायो। करिब 3 घण्टा मितेरी साइनोसँगै भलाकुसारी गरेपछि राउटे अगुवा फिरन्ते शैलीमा संरचनामा बस्न तयार भए। तीनवटै समुदायका मुखिया, पूर्व मुखिया सहितको छलफलमा मन्त्री झाँक्रीले स्थानान्तरण गर्न सकिने ट्रस्ट प्रकृतिका भवन निर्माणको प्रस्ताव राखिन् भने राउटे अगुवाहरूले अस्थायी भवनमा बस्न तयार हुने वचन दिए। राउटे अगुवाकै अनुरोधमा शहरी विकास मन्त्रालयले अस्थायी आवासको प्राविधिक डिजाइन तयार गर्नेछ। संघीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतका प्रमुख अमरबहादुर थापाले चालु आर्थिक वर्षमा विनियोजित बजेट अनुसार भवन विभागले डिजाइनको खाका तयार गर्ने र राउटे अगुवासँग छलफलपछि अन्तिम रूप दिइने बताए। हामीले एउटा फोल्डिङ गर्न सकिने ट्रस्ट भवनको नमुना राउटे बस्तीमै लिएर देखाउँछौँ, उनले भने। त्यसपछि राउटेको सुझाव अनुसार अन्तिम डिजाइन बन्छ। जहाँ राउटे सर्दछन् त्यही अस्थायी भवन बनाइदिन्छौँ, ताकि अर्कोपल्ट सर्दा फोल्डिङ गरेर लैजान सकुन्। मन्त्री झाँक्रीले एउटा समुदाय आवास, शिक्षा र स्वास्थ्य उपचारको प्रस्ताव राखेको आयोजना प्रमुख थापाले बताए। छलफल, शिक्षा, स्वास्थ्यका सवालमा राउटे अगुवाहरूले खासै महत्त्व नदिएको उनको भनाइ छ। यसैबीच राउटे समुदायलाई मन्त्री झाँक्रीले व्यक्तिगत खर्चमा 70 थान ब्ल्याङ्केट र 1 थान तिरपाल प्रदान गरेकी छिन्। मन्त्री समक्ष राउटेले 3 महिनाको सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गर्दै माघी पर्व अगावै भत्ता पठाइदिन आग्रह गरेका थिए। महाकाली नदीमाथि पुल निर्माण गर्न नेपाल र भारतबीच एमओयूमा हस्ताक्षर हुने भएको छ। दिल्लीमा आज आयोजित पत्रकार सम्मेलनमा सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरले यो कुरा बताएका हुन्। महाकालीमा पुल निर्माण भए भारतको उत्तराखण्डको दार्चुला र नेपालतर्फको दार्चुलाका बासिन्दा लाभान्वित हुने जनाइएको छ।
गत साउन 25 गते तुइन मार्फत महाकाली नदी तर्ने क्रममा नेपाली नागरिक जयसिंह धामी नदीमा खसेर बेपत्ता भएका थिए। भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले लट्ठा काटेर धामी महाकालीमा खसेको भन्दै नेपालमा चर्को आलोचना भएको थियो। नेपालले कूटनीतिक नोट समेत भारतलाई पठाएको थियो, तर त्यसबारे भारतले जवाफ दिएको छैन। यो पृष्ठभूमिमा भारतीय सूचना तथा प्रसारण मन्त्रीले महाकालीमा पुल निर्माण गर्ने बताएका हुन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलनमा भाग लिन पाकिस्तानले गरेको आग्रहलाई भारतले अस्वीकार गरेको छ। बिहिबार भारतीय विदेश मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङमा प्रवक्ता अरिन्दम बगाचीले सार्क सम्मेलनलाई लिएर कुनै सहमति नभएकाले भारत यथास्थितिमा भाग नलिने बताए। हामीले पाकिस्तानी विदेश मन्त्रीको भनाइलाई लिएर मिडियामा आएको रिपोर्टिङलाई हेरेका छौँ। सबैलाई थाहा छ विगतमा यस्तो निर्णय किन लिएको भनेर। त्यसैता कुनै ठोस परिवर्तन भएको छैन। त्यसकारण पाकिस्तानमा हुने सार्क सम्मेलनमा भाग लिने बारे कुनै सहमति पनि भएको छैन। पुस 19 गते पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुसेरीले सार्क सम्मेलन आयोजनामा अवरोध खडा नगर्न भारतलाई आग्रह गर्दै सदस्य मुलुकहरूलाई निम्तो दिएका थिए। साथै भौतिक रूपमा सहभागी नहुने हो भने भारतले भर्चुअल रूपमा पनि भाग लिन सक्ने बताएका थिए। साथै उनले भारतले सार्क आयोजनामा कृत्रिम अवरोध सिर्जना गरेको बताएका थिए। सन् 2016 सेप्टेम्बर 18 मा जम्मू कश्मीरको उमरीमा भारतीय सैनिकको क्याम्पमा आतंकवादी आक्रमण भएपछि भारतले पाकिस्तानमा हुने सार्क सम्मेलनमा भाग नलिने निर्णय गरेको थियो। उक्त आक्रमण पछाडि पाकिस्तानको हात हुन सक्ने आरोप भारतले लगाउँदै आएको छ। आतंकवादलाई साथ दिने काम बन्द नगरेसम्म पाकिस्तानसँग सहकार्य गर्न नसकिने भारतीय अडान छ, जसको कारण भारतले सार्क सम्मेलनमा भाग नलिने बताउँदै आएको छ। गुगललाई उछिन्दै टिकटक विश्वमा सबैभन्दा बढी प्रयोग गरिने अनलाइन बनेको छ। उक्त भाइरल भिडियो एपले अमेरिकी सर्च इन्जिन गुगलले भन्दा बढी हिट पाउन थालेको छ। गुगललाई जितेर टिकटक अब सबैभन्दा धेरै प्रयोग गर्ने अनलाइन साइट बन्न पुगेको छ। इन्टरनेटका वेबसाइटको नयाँ वरियताको सूचीमा फेब्रुअरी, मार्च र जुन महिनामा नै टिकटकले गुगललाई शीर्ष स्थानबाट हटाएको थियो। गत वर्ष गुगल पहिलो स्थानमा र टिकटक, एमाजोन, एप्पल, फेसबुक, माइक्रोसफ्ट र नेटफ्लिक्स लगायतका साइटहरू प्रथम 10 स्थानमा थिए। क्लाउड प्लेयरका अनुसार वेबसाइटमा जाने ट्राफिकको निगरानी गर्न उसको उपकरण क्लाउड प्लेयर रेडारको प्रयोग गरेर डेटाहरू अनुगमन गर्न सकिन्छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले तराईका केही भूभागमा हुस्सु कुहिरो लागेको छ। दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै स्थान तथा गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहितका हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार सुदूरपश्चिम र कर्णालीका अधिकांश गएको राति पनि सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका थोरै स्थानमा वर्षा भएको थियो। आइतबार सुदूरपश्चिम र कर्णालीका अधिकांश स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी र हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। सोमबार पनि वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार सुदूरपश्चिम र कर्णालीका अधिकांश स्थानमा पानी पर्नेछ। लुम्बिनीका केही स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा पनि वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।